जय दुर्गे भवानी। चैत्र नवरात्रका 9वटा दिनमा के गर्ने, कसरी गर्ने र के फल प्राप्ति हुन्छ यसको प्रारम्भमा हामीले केही चीज खाएर सुरुवात गर्नुपर्दछ भनेको छ। त्यो कसरी गर्ने, के गर्ने त्यसको विषयमा जानकारी दिनेछु। व्रत बस्न सकियो भने के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, यदि कथम कदाचित विविध बाध्यताका कारणले गर्दा व्रत बस्न सकिएन भने पनि के कस्ता कर्म गर्नाले माता भवानीको हामीलाई अनन्य कृपाको प्राप्ति हुन्छ, अनन्त कृपाको प्राप्ति हुन्छ, त्यो विधिको विषयमा पनि जानकारी दिनेछु। देवीको घटस्थापनाको समयदेखि लिएर अन्तिम दिन देवी विसर्जनको समयसम्म सम्पूर्ण तिथि मिति विधिको विषयमा जानकारी दिनका लागि एउटै भिडियोमा धेरै जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई नवदुर्गा भवानीले सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। चैत्र नवरात्र कहिलेबाट सुरुवात हुँदैछ त भन्दा विक्रम सम्वत 2079 साल चैत महिनाको 8 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 मार्च 22 को दिनबाट चैत्र शुक्ल प्रतिपदा तिथि सुरुवात भएको छ। यसै दिनका दिनमा घटस्थापना गरेर हामीले चैत्र नवरात्रको पावन दिन सुरुवात गर्न गइराखेका छौँ। यस दिनका दिनमा प्रतिपदा तिथि 39 घडी 24 पला हुनुहुन्छ, अर्थात् राति 9 बजेर 24 मिनटसम्म यस दिनका दिनमा प्रतिपदा तिथि हुनुहुन्छ। त्यस पछाडि बल्ल द्वितीय तिथि लाग्नु भएको छ। अब यो चैत्र नवरात्र के हो, कति बजे घटस्थापना गर्ने भन्ने सम्बन्धमा कुराकानी गरौँ। वर्षमा 4वटा नवरात्र हुन्छन्, हजुरहरू धेरैलाई थाहा पनि छ। एउटा असारमा हुन्छ, एउटा असोजको जो बडा दशैंको नवरात्र हुन्छ र माघमा नवरात्र हुन्छ, त्यसपछि चैत्र महिनामा नवरात्र हुने गर्दछ। र हाम्रो नेपाली समाजमा असोज नवरात्रलाई असाध्यै उत्साहका साथ बडा दशैंको रूपमा लिइन्छ भने त्यस पछाडि बढी चर्चामा आउने र विविध प्रकारले चाहिँ यसलाई मनाउने हाम्रो चैत्रको नवरात्र हो। यसकारणले गर्दा यसलाई सानो दशैं पनि भन्ने गरिन्छ। चैते दशैंलाई यो अत्यन्त उत्साह र ऊर्जाको समय हो। यसकारणले गर्दा जगदम्बिका भगवती जो शक्तिकी स्रोत हुनुहुन्छ, संसारमा जति पनि ऊर्जा छ उहाँबाटै उत्पन्न भएको र उहाँबाटै सञ्चालित हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। परब्रह्म परमात्माको अस्तित्व स्वीकार गर्नेवालालाई पनि परब्रह्म परमात्माको जो शक्ति छ, जो जगत सञ्चालनको शक्ति छ, उनै जगदम्बिका भगवती हुनुहुन्छ भनेर बुझ्नु पर्दछ। जसलाई योगमाया, जगदम्बिका, दुर्गा अनेक नामले उहाँको संसारमा अनन्ताति अनन्त नामले पूजा आराधना भइराखेको छ। त्यसै कारणले गर्दा यो चैत्र नवरात्रका दिनमा हामीले व्रत बस्न सके असाध्यै राम्रो। 9वटा दिन व्रत बसौँ, नत्र भने हामीले यो समयमा चोखनिष्ठ राख्ने प्रयास गरौँ। त्यो पनि केही सकिन्न भने बिहानमा नुहाउने गरौँ। नुहाएर आमा भगवतीको अगाडि एउटा दियो बाल्दिने, राता पुष्पहरू अर्पण गर्दै र प्रार्थना मात्र गर्नाले पनि ठुलो लाभ प्राप्ति हुन्छ। यो सिद्धिको नवरात्र हो। 9वटा दिन भनेको ठुलो सिद्धि प्राप्ति हुने। अन्य दिनमा गरेको कर्मले भन्दा पनि यस दिनमा गरेका कर्मको फल हामीलाई चाहिँ लाख गुणा प्राप्ति हुने गर्दछ। त्यसकारणले गर्दा यसको हामीले भरपूर सदुपयोग गर्नुपर्दछ। यो अत्यन्त ऊर्जाको समय हुने गर्दछ नवरात्रका दिनहरू। अझ यो चैत्र नवरात्रमा विशेषता के छ भन्दाखेरि चैत्र शुक्ल प्रतिपदाका दिनबाट ब्रह्माजीले यो ब्रह्माण्डको सृष्टिलाई आरम्भ गर्नुभएको थियो। त्यसै कारणले गर्दा यसै दिनका दिनबाट हाम्रो वर्षको संवत्सर के हुन्छ त परिवर्तन हुने गर्दछ। अहिलेसम्म नल संवत्सर छ, अब चैत्र शुक्ल प्रतिपदाका दिनबाट संवत्सर परिवर्तन भएर पिङ्गल नाम गरेको संवत्सर सुरुवात हुने गर्दछ। र यस दिनका दिनमा जुन बार पर्ने गर्दछ, अब 2080 सालको राजा त्यही ग्रह हुने गर्दछ, अर्थात् बुधबारको दिनमा पर्यो हेर्नुहोस्। त्यसै कारणले गर्दा अब 2080 सालको राजा को हो त भन्दा बुध ग्रह 2080 सालको राजा हुनुहुन्छ। र वैशाख 1 गतेको दिनमा जे बार पर्दछ शुक्रबार पर्यो। त्यसै कारणले गर्दाखेरि शुक्र ग्रह 2080 सालको मन्त्री भएका छन्। यस्तो दिव्य पावन दिन हो। यसकारणले गर्दा यो नव संवत्सरको आरम्भको दिन भएको कारणले गर्दा यस दिनका दिनमा बिहानै उठेर हजुरले नुहाउनुभन्दा अगाडि लगाए पनि हुन्छ र नुहाइसकेपछि लगाए पनि हुने गर्दछ। र जसले व्रत लिनुहुन्छ, उपासना गर्नुहुन्छ, उहाँहरूले तेल लगाउनु हुँदैन भनेको छ। हजुरहरूले नुहाउनुभन्दा अगाडि नै तेल लगाउन सक्नुहुन्छ। यस दिनका दिनमा नव संवत्सरको आरम्भको दिनमा तेल लगाउनु भनेको छ। सुगन्धित तेल लगाउन पनि सकिन्छ, सकभर तोरीको तेल लगाउनु
असाध्यै उत्तम हुने गर्दछ। र चाहिँ यस दिनका दिनमा निम पत्ता खानु भनेको छ हैन। हामीले नुहाइसकेपछि नि खान सक्छौँ, नुहाउनुभन्दा अगाडि पनि खान सक्छौँ। बिहान चाँडै गरेर खानु होला। निमका पत्ताहरू जे पाइन्छन्, डाँख्ला जे पाइन्छ निम पत्ताको सम्भव भएसम्मको चिज हामीले थोरै मुखमा हाल्नाले हामीलाई पिङ्गल नामको संवत्सर अर्थात् अर्को चैत्र शुक्ल प्रतिपदासम्म रोगहरूबाट हामीलाई चाहिँ उन्मुक्ति प्राप्ति हुन्छ, विभिन्न किसिमका सङ्कटहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेर आध्यात्मिक मान्यता छ। त्यसै गरी आयुर्वेदका मान्यता अनुसार रोगबाट उन्मुक्ति पाइन्छ भनेर बताइएको छ। यो कर्म यस दिनका दिनमा हजुरहरूले गर्नुहोला। चैतको 8 गते मार्च 22 को दिनमा हजुरहरूले निमको पात्ता खाने, शरीरमा तेल घस्ने भनेर विधि बताइएको छ। यो गर्नुहोला। त्यसपछि हजुरहरूले यस दिनका दिनमा नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर घरको नित्य पूजा आराधना गरिसकेपछि र यस दिनका दिनमा हामीले घट स्थापना गर्नुपर्ने हुन्छ। दुर्गा भगवतीको हामीले जसरी दसैँमा स्थापना गर्थ्यौँ त्यसै गरी स्थापना हामीले घरमा गर्न सक्छौँ, मन्दिरहरूमा गर्न सक्छौँ, सार्वजनिक स्थानहरूमा गर्न सक्छौँ। यसका लागि म 2 वटा समय हजुरहरूका लागि प्रदान गर्न गइराखेको छु। एउटा बिहानको समयमा हैन, हतार हुनेहरूका लागि, सम्भव नहुनेहरूका लागि उहाँहरूले बिहानको समयमा गर्नुहोस्, नत्र भने मध्याह्नकालको समय पनि उपयुक्त रहेको छ। बिहान 7:37 9:02 यो भित्रको समयमा हजुरहरूले घट स्थापना गर्न सक्नुहुनेछ। असाध्यै उत्तम समय यस समयमा रहेको छ भने 10:39 सुरु गरेर 12:10 यो भित्रको समयमा पनि चैत्रको घट स्थापना हजुरहरूले गर्न सक्नुहुन्छ। घट स्थापना गर्दा दियो, गणेश कलश र अगाडिपट्टि माता भवानीको हैन धान राखेर, धानमाथि चामल, चामलमाथि कलश, कलशमाथि थाली राखेर वा कलशमाथि हामीले नरिवल राखेर यसरी स्थापना गर्न सक्छौँ। यस्तै गरी 9 वटा कलश पनि स्थापना गर्न सक्छौँ। जो सम्भव हुन्छ गर्नु, नत्र भने कलशमाथि थाली, थालीमाथि 9 वटा सिक्का पैसालाई धोएर सुनमा घोटेर पनि राख्न सक्छौँ। नत्र भने दुर्गा भगवानीको त्यसमाथि मूर्ति राख्न पनि सक्छौँ। सानो सानो छ भने जस्तो आफ्नो क्षमता अवस्था छ त्यसरी हजुरहरूले गरेर अगाडि बढ्नु होला। र हामीले यस दिनका दिनमा माता भवानीको दियो, गणेश कलशको पूजा गर्ने र अगाडिपट्टि माता भवानीलाई ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यस मन्त्रलाई जप गर्दै हामीले पूजा आराधना गरे पनि हुन्छ। नत्र भने ओम श्री दुर्गायै नमः भन्दै आमालाई चाहिँ हैन स्नान गराइदिने, राता पुष्पहरू, राता ध्वजाहरू हैन आफ्नो शक्ति भक्ति अनुसार चाहिँ हामीले मातालाई पूजा गर्ने। र पहिलो दिनमा प्रथमम शैलपुत्री च भनेको छ, शैलपुत्री स्वरूपको पूजा आराधना गर्नुपर्दछ। जसरी नवरात्रमा हामीले 9 वटा दिन गर्छौँ त्यसै गरी हामी चाहिँ प्रथम दिनमा शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा हैन, त्यसपछि कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री यी 9 वटा स्वरूपको हामीले पूजा आराधना गर्नुपर्दछ। चैत्र महिनाका 9 वटा दिन हामीले चैतको 8 गतेबाट सुरुवात गरेर चैतको 16 गतेको रामनवमीको दिनसम्म हुन्छ। तर चैत्री दसैँ चाहिँ अष्टमीका दिनमा मनाइने भएको कारणले गर्दा 15 गतेका दिनमा अर्थात् मार्च 29 को दिनमा हामीले चाहिँ चैते दसैँ मनाउने छौँ। त्यस दिनका दिनमा भवानी अष्टमी भन्छौँ। चैत्र अष्टमीका दिनमा भव्य उत्साहका साथमा हाम्रो परम्परा अनुसार हामी अगाडि बढ्न सक्ने गर्दछौँ। सकभर अहिंसालाई बाटो लिने प्रयास गर्नुहोला। त्यसले हामीलाई आनन्द र अहिंसा परमो धर्म भनेको छ। त्यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र हजुरहरूले रामनवमीको दिनमा अर्थात् नवरात्रको अन्तिम दिन हुने गर्दछ। त्यस दिनका दिनमा भगवान श्री रामको व्रत, उपासना, पूजा आराधना गर्ने। त्यसै गरी एउटी कन्या, 3वटी कन्या, 5वटी कन्या, सकभर 9वटी कन्यालाई हामीले पुजेर उनीहरूलाई फलफुल प्रसाद भोजन जे दिन सकिन्छ गराउन सकिन्छ। दुर्गा मानेर, नवदुर्गाको स्वरूप मानेर उनीहरूलाई दान दक्षिणा भोजन गराउने। त्यसपछि हामीले चाहिँ दुर्गा भवानीको बिहानै पनि विसर्जन गर्न सक्छौँ। सबै जुटाउन सकिन्छ भने सूर्योदयबाट 7:30 बजे भित्र पनि राम्रो समय छ देवी विसर्जनको। अब त्यति बेला धेरैलाई सम्भव हुँदैन। त्यसकारणले गर्दा 12:02 पछाडि 3 बजे भित्र पनि हजुरहरूले चाहिँ साङ्गे गर्न सक्नुहुन्छ, अर्थात् देवीको विसर्जन गर्न सक्नुहुन्छ। भगवतीलाई आमा यत्रो समयसम्म सेवा गर्ने सौभाग्य दिनुभयो, मेरा शुभ मनोकामनाहरूलाई परिपूर्ण गरिदिनु होला भनेर विसर्जन गर्न सकिन्छ। अब व्रत नबस्नेहरूले प्रतिदिन दियो बालिदिने 9 सुत्ते बत्तीको हैन। यो समयमा जे पाठ गरे पनि सिद्धि प्राप्ति हुन्छ।
हनुमान चालिसा पाठ गर्नुहोस्, ग्रहको जप गर्नुहोस्, गुरु मन्त्रको जप गर्नुहोस्, कुनै स्तोत्रहरू पाठ गर्नुहोस्, कुनै स्तोत्र सुन्ने गर्नुहोस्। एक नियमले प्रत्येक दिन गर्नुहोस्, धेरै धेरै तपाईँलाई शक्ति ऊर्जाको प्राप्ति हुने गर्दछ हैन। यो समयमा चोखनिष्ठ रहने प्रयास गर्नुहोस् र जसले व्रत लिनुहुन्छ उहाँहरूले एक छाक चाहिँ बेलुकामा सूर्य अस्त आएपछि शुद्ध अन्न खान सक्नुहुन्छ, दिनभर फलाहार दुधहरू खान सक्नुहुन्छ, झुटो नबोल्ने हैन, मैथुन नगर्ने अर्थात् यौन सम्बन्ध नराख्ने, ब्रह्मचार्यको पालन गर्ने हैन, श्रृङ्गार बढी नगर्ने, नारीहरूले हल्का श्रृङ्गार गर्न सकिन्छ। यो समयमा जतिसक्दो शुद्धता र आफूलाई जति तपाउन सक्यो अर्थात् जति शरीरलाई चाहिँ हामीले संयमित गर्न सक्यो त्यति हामीलाई पुण्य प्राप्ति हुने गर्दछ। यो समयमा नङ काट्ने, कपाल काट्ने काम पनि बिचमा गर्नु हुँदैन भनेर भनेको छ। यसलाई पनि विशेष ख्याल गरेर हजुरहरूले व्रतलाई परिपूर्ण गर्नुहोला। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्नुहोला, मैले तपाईँहरूलाई तुरुन्त उत्तर दिने प्रयास पनि गर्नेछु र हाम्रो वाट्सएप नम्बर रहेको छ। हाम्रो ज्योतिषाचार्य मित्रजीलाई पनि फोन गरेर हजुरहरूले यथेष्ट जानकारी लिन सक्नुहुनेछ, उहाँले पनि तपाईँहरूलाई शास्त्रको जानकारी दिनुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। जमरा राख्नुपर्छ कि पर्दैन भनेर प्रश्न आउने गर्दछ। जमरा हजुरहरूले द्वितीयाका दिनमा राख्नुहोला। मन्दिरमा गर्दै हुनुहुन्छ भने प्रतिपदाकै दिनमा राख्न सक्नुहुन्छ। सकभर द्वितीयाका चन्द्रमा हेरेर हजुरहरूले जमरा राख्न सक्नुहुनेछ। सबैलाई भगवानीले रक्षा गर्नुहोस्। सर्वत्र हजुरहरूको जय होस् र हजुरहरूको व्रत परिपूर्ण होस् भन्ने कामनाका साथमा ओम श्री दुर्गायै नमः।